दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। भगवत भक्त सज्जनहरू, पद्मा एकादशी पुरुषोत्तम महिनाको यो आश्विन शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेको एकादशीको कथा हामी श्रवण गर्दैछौँ। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नाग जात करवीर रसाल द्रोणै बिल्व प्रबाल तुलसी दलमाल तिभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। मम मासस्या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सुपूषिता प्रयत्नेन पद्मनाभपुरं नये। भगवान भन्नुहुन्छ, हे भक्त सज्जनहरू हो, मलमास मेरो महिना हो। यसको शुक्ल पक्षमा पर्ने एकादशीको नाम पद्मिनी हो। यो बेलामा गरेको दान पुण्यको फल अद्वितीय छ, अर्थात् अर्को कुनै फल छैन। त्यति पुण्यवान छ यस बेलाको दान पुण्यको, भजन कीर्तनको, सत्सङ्गको फल अत्यन्तै प्रभावकारी हुनेछ र अक्षय नाश नहुने फल प्राप्त हुनेछ। यसको वर्णन गर्नलाई चतुर्मुख ब्रह्मा पनि सक्दैनन्। कति पुण्यदायी छ यो चतुर्मास अथवा यो मलमास पुरुषोत्तम महिना एकैचोटि परेको छ। यो चतुर्मास पनि यही छ र पुरुषोत्तम मास पनि यही छ। यस बेलाको यो दान पुण्यको अद्वितीय फल बताइन्छ। श्रीकृष्णले राजा युधिष्ठिरलाई यो कथा श्रवण गराउनु भएको भक्त सज्जनहरू, अब यसको व्रतको विधि के छ त भन्दा अघिल्लै दिनदेखि स्नान सन्ध्या वन्दन आदि गर्ने, नङकेशहरू छेउरेहरू गर्ने, शुद्ध वस्त्र पहिरिने, हविष्यान्न एक छाक खाने अनि भुइँमा सुत्ने, त्यो व्रत अघिल्लै दिनदेखि सुरु गर्नुपर्छ। भोलि व्रत लिनु छ भन्दा आजैदेखि, जसरी हामी भोलि पितृकर्म गर्छौँ भने आजै हविष्यान्न एक छाकी खाएर बस्छौँ, त्यसै गरी यो व्रतमा पनि हविष्यान्न खाएर बस्नुपर्छ। अनि भोलिपल्ट बिहान सबेरै उठेर भगवत स्मरण गरेर ओछ्यानबाट उठेर अर्घादि गरेर नित्य कर्म आफ्ना जे छन् सन्ध्या वन्दन आदि गर्ने, पितृतर्पण आदि कर्म हामीले गर्नैपर्छ। ती सब कर्म सकेपछि, सक्नुभन्दा पहिले गङ्गामा, धारोमा, कुवामा, बापी भन्छ जहाँ छ, तडाउमा, कहीँ नभए आफ्नै धारमा पनि जाँदाखेरि पञ्च स्नान गर्नुपर्छ। 5वटा चिजले स्नान गर्नुपर्छ। के हुन् त ती भन्दा माटो, तिल, गाईको गोबर, अमलाको लेदोमा कुश तिल मिसाएर बनाएको पिना र यति गोबर सहित यति 5 चिजले स्नान गर्नुपर्छ। हे मृत्तिके, पहिला माटोले स्नान गर्ने। हे मृत्तिके, 100औं हात हुने 12 रूपी भगवानलाई तिमीले उठाइएकी छौ अनि सम्पूर्ण ब्रह्माण्डलाई पालित पोषित गरेकी छौ। सबै पृथ्वीका प्राणीहरूलाई अन्नदान दिएकी छौ। यस्ती पृथ्वी माता, म तिमीलाई मेरो शरीरमा धारण गरेर पुरुषोत्तम मासमा पर्ने यो पद्मा एकादशीको व्रत गर्दैछु भनेर त्यसले पहिला माटोले स्नान गर्ने। त्यसपछि गाईको गोबर, हे गौमाता, सम्पूर्ण देवताहरू, सम्पूर्ण तीर्थहरू गाईको शरीरमा बसेका हुन्छन्। त्यस्तै गौमाताको पवित्र गोबर, जो पवित्र मानिन्छ, त्यो गोबरले स्नान गर्ने। मलाई पवित्र पारिदेऊ। जसरी तिम्रो शरीरभरि देवता बसेका छन्, त्यस्तो गाई माताको यो गोबरले मलाई पनि मेरा सम्पूर्ण पापहरू पखालेर मेरो शरीरलाई पनि शुद्ध बनाइदेऊ भन्ने। त्यसपछि ब्रह्माजीको थुकबाट निस्किएका अमला जो छन्, धात्री अमलालाई पनि के भन्नु पर्यो भने पिनाहरू मिसाएको छ। त्यसमा अमलाको पिना बनाएको छ, तिल मिसिएको छ, कुश मिसिएको छ। यस्तो पवित्र चिजले सारा शरीरलाई पवित्र बनाइदिएर, हैन, हे मेरा चाहिँ ब्राह्मणहरूलाई, परशुरामद्वारा ब्राह्मणहरूलाई दिएकी हौ, कश्यपहरूद्वारा अभिमन्त्रित गरिएकी छौ, मलाई पनि पवित्र पारिदेऊ भन्दै जिउमा लगाउनु
र गोबरको वनौषधिहरूदेखि लिएर गाईको पवित्रतादेखि लिएर अमलाको ब्रह्माको थुकको पवित्रतादेखि लिएर तिलकुशको पवित्रतादेखि लिएर मृत्तिका माटोको पवित्रता सबैले ग्रहण गरिसकेपछि शरीर के भयो त भन्दा सबै देवमय भयो, मन्दिर जस्तो भयो हैन। अमला ब्रह्माजीको थुकबाट उत्पन्न भएकी छिन्, भुवनलाई पवित्र पार्छिन्, अमला पवित्र फल मानिन्छ। त्यस्तै शङ्खचक्रधारी विष्णुलाई तपाईँको पावन तीर्थ नुहाउन दिनुहोस् भनेर अब सङ्कल्प गर्ने, हातमा कुश पानी लिएर सङ्कल्प गर्ने, कुन तीर्थ छ, कुन नदी छ, कुन तलाउ छ, जे जानेको छ म स्नान गर्छु, यो तीर्थमा नुहाउँदैछु भनेर केही नजाने जसरी सकिन्छ त्यसरी सङ्कल्प गर्ने। अरू केही नजाने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधौ, मलाई यो जलमा पुर्याइदिनुहोस् हे भगवान् भनेर सङ्कल्प गर्ने। शरीरमा तीर्थजल गङ्गा जल जे छ त्यो पनि सिञ्चित गर्ने। सेतो कपडा पहिरने, पूजामा बस्नुभन्दा पहिले नित्य कर्म त हामीले पितृ तर्पण आदि गर्नै पर्छ। ती गरिसकेपछि अनि हरि मन्दिरमा बसेर हरि भगवानको कमलापति विष्णु भगवानको पूजा गर्नुपर्छ। यो एकादशीमा राधा कृष्णको सुनको प्रतिमा अथवा शिव पार्वतीको सुनको प्रतिमा बनाएर त्यसलाई विधिपूर्वक अष्टदल लेखेर एउटा थालीमा सजाएर अनि सेतो वस्त्र रातो वस्त्रले कलशहरू बेरेर त्यो कलश गणेश स्थापना गरेर भगवानलाई आमन्त्रण गर्ने। अनि पूजा सामग्री सहित फल फूल कपुरबत्ती कस्तुरी कुमकुम सेतो कमलको फूल अत्यन्त सुन्दर सेतो कमलको फूल भगवानलाई मनपर्ने सहित परमेश्वरको पूजा गर्नुपर्दछ। अब व्रतको नियममा बसेर जल दुध फल मात्रै खाएर यो व्रत गर्नुपर्दछ। व्रत गर्न सकिन्छ र रातमा जागरण बस्नुपर्दछ। जागरणको यति ठुलो महत्त्व छ भक्तहरू। जागरण बसेको ठाउँमा भगवान स्वयं विराजमान हुनुहुन्छ अरे। जागरण हेर्दै आउनुहुन्छ। रातको 4 प्रहर हुन्छ, पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर, चौथो प्रहर। चारैवटा प्रहरको एक प्रहर मात्रै पहिलो प्रहर मात्रै गर्नेको पनि फल बताइएको छ, दोस्रो प्रहर मात्रै गर्नेको पनि फल बताइएको छ, तेस्रो प्रहर गरेको पनि फल बताइएको छ र चौथो प्रहरको जागरणको पनि फल बताइएको छ। के छ त त्यो फल भन्दा प्रथम प्रहरमा पूजा गर्दाखेरि नरिवल राखेर अर्घ दिनुपर्छ भगवानलाई हैन। अनि दोस्रो प्रहरमा पूजा गर्दाखेरि बेल राखेर अर्घ दिनुपर्छ। तेस्रो प्रहरमा पूजा गर्दा बिमिरो राखेर अर्घ दिनुपर्छ। चौथो प्रहरमा पूजा गर्दा सुपारी राखेर अर्घ दिने, भगवानलाई अर्घ दिने। यही सूर्य सहस्रांशु तेजोरासे जगतपति अनुकम्पय मां भक्त्या गृहार्घम दिवाकर, ढोगिदिने भगवानलाई दिवाकर भगवानलाई। अनि जागरणको फल एक प्रथम प्रहर मात्रै गर्न सक्यो भने अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुन्छ। दोस्रो प्रहरमा गरेको जागरणको वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। तेस्रो प्रहरमा गरेको जागरणको हयमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। चतुर्थ प्रहरमा गरेको जागरणको राजसूय यज्ञ सबभन्दा ठुलो यज्ञ मानिन्छ। त्यस्तो राजसूय यज्ञ गरेको फल प्राप्त बताइएको छ भक्तहरू। यो अत्यन्त पुण्यवान छ, ज्ञानवान छ, विद्यावान छ, तपवान छ। ना तत्परतरम पुण्यम ना तत्परतरा मुख ना तत्परतरा विद्या ना तत्परपरम तप। जसले अधिक मासको शुक्ल पक्षको एकादशीको व्रत विधि पूर्वक गर्दछ त्यसले पृथ्वीमा दर्शनीय मन्दिर, तीर्थस्थल, स्नान गर्ने ठाउँ, पूजा गर्ने ठाउँ सबै गरिसकु भन्ने बुझी हुन्छ, ठानी हुन्छ। र यसरी जागरण सकेर स्नान गरी अर्घ दिएर पूजा गरेर पूजा सामानहरू सबै वैष्णव ब्राह्मणलाई बोलाएर दान दिनु, भोजन गराउनु, दक्षिणा दिनु। जसले पद्मिनी एकादशीको व्रत सम्पन्न गर्यो त्यसले सारा व्रत गर्यो भन्ने बुझ्नु। यस्तै विधि मलमासको यो पुरुषोत्तम मासको अब आउने अर्को एकादशी हैन, अर्को एकादशीलाई कृष्ण पक्षमा कृष्ण एकादशी भनिन्छ। त्यसमा पनि यसै विधिले पूजा गर्नुपर्दछ। अब यो पुरुषोत्तम मासको यही एकादशीको कथाको प्रसङ्ग एउटा प्रसङ्ग सुनौ भक्तहरू।
राजा कार्तवीर्यले रावणलाई कारागारमा राखेको देखेर पुलस्त्य ऋषिले कार्तवीर्यलाई भनेर रावणलाई कारागारबाट मुक्त गराएका थिए। दशानन 10,000 हात्तीको बल भएका 10वटा टाउका भएको अझै कसैले जित्न नसकिने त्यत्रो बलवान रावण, जसले स्वर्गमा सिधै जान्छु स्वर्गमा सिँडिहाल्छु भन्थ्यो, धन सम्पत्ति वैभव हात्ती घोडा सेना सम्पूर्णले बलवान, सबैले अझै जो पाइले मार्न नसकिने त्यस्तोलाई पनि बन्धक बनाइदिएका थिए। कसले? कीर्तवीर्यले। राजा कीर्तवीर्य रावणलाई कारागारमा लगेर थुनिदिएर पुलस्त्य ऋषि आएपछि, हे बाबु यसो नगर, यो रावण यो ठुलो राक्षस भए पनि यो ठुलो प्रतापी छ, यसको शक्ति ठुलो छ, यसलाई छोडिदेऊ भनेर कारागार मुक्त गराइदिएका थिए। गुरु वचन, ऋषि वचन, माता पिताको वचन सिर गर्नुपर्छ। त्यस कारणले कीर्तवीर्य भनेका पराक्रमी, अत्यन्तै ठुला। कति ठुला रहेछन् त, यिनको कथा नै आउँछ यही प्रसङ्गमा। रावणले इन्द्रसित देवतालाई युद्धमा जित्यो, त्यस्तो रणविद्या जान्ने रावणलाई कीर्तवीर्यले कसरी जितिले? नारदको यस्तो प्रश्न सुनेर पुलस्त्यले भन्नुभयो, उहिले त्रेतायुगमा महिष्मती नगरमा हैहय राजाहरूको वंशमा कीर्तवीर्य महापति भनेको ठुलो राजा, शक्तिशाली बलशाली राजा थियो। 1000 पत्नीहरू थिए त्यसका, तर पुत्र थिएनन्। छोरो बिनाको राज्य कल्याणकारी मानिँदैन। पुम नाम गरेको नरकबाट उतार्नका लागि पुत्र चाहिन्छ। देवता ऋण, पितृ ऋण, ऋषि ऋण जन्मिने बित्तिकै 3टा ऋण लागेका हुन्छन्। त्यसमध्येमा पितृ ऋण तिर्नको लागि पुत्र चाहिन्छ भनिन्छ। तपस्याले मनले चाहेको कुरा प्राप्त हुनसक्छ भन्ने कुरा विचार गरी त्यो राजाले आफ्नो राजपाट सम्पूर्ण 1000वटी रानी छन्, सारा सम्पन्न छ, वैभव छ, तर के गर्नु, एउटा सन्तान छैन, एउटा पिप्सु छोरो छैन। ती 1000वटी रानीको पनि कुनै अर्थ भएन, सबै कोख बाँझो छ। अनि राजालाई देखेर स्त्रीहरूमा उत्तम इक्ष्वाकुलमा जन्मिएकी हरिश्चन्द्र राजाकी छोरी पद्मिनी नाम गरेकी पनि थिइन्। एउटी उनकी 1000वटी पत्नीमध्ये पद्मिनी पनि थिइन्। अब राजपाटहरूदेखि विरक्त भयो, सन्तान छैन, कति महत्त्व छ त छोरोको। हेर्नुहोस् त, मान्छे छोरो किन छोरो भनिन्छ? मरेपछि पनि छोइरहरू हुन्छ। पितृकुलको उद्धारको लागि देवऋण, ऋषि ऋण, पितृ ऋण चारै ऋणबाट मुक्ति पाउनको लागि छोरो आवश्यक छ भनिन्छ। त्यस कारण बाटोमा राजाले देखेर स्त्रीहरूमा सबै श्रीमतीहरू 1000वटी श्रीमतीहरू छन्, कहाँ जान लागे राजा? राजपाट सबै गहना गुडिया श्रीपे सबै थन्काएर पहेँलो गेरु वस्त्र पहिरिएर अनि हिँडे ती राजा। तिनको पछि पछि एउटी पत्नी पनि लागिन्। त्यो को थिइन् त भन्दा इक्ष्वाकुलमा जन्मिएकी हरिश्चन्द्र राजाकी छोरी पद्मिनी नाम गरिएकी तिनकी पत्नी थिइन्। ती पनि बुढा कहाँ गए, म पनि सँगै लाग्छु भनेर पछि पछि लागिन्। अनि उनी पतिव्रता थिइन्। पत्नीव्रता पनि हुनुपर्छ, पतिव्रता मात्रै भएर हुँदैन। पतिव्रता पत्नीले तपस्यामा हिँडेका पतिलाई देखेर आफ्नो पनि गेरु वस्त्र पहिरिएर पतिका साथ गन्धमादन पर्वतमा गइन् र राजाले त्यहाँ 10,000 वर्ष तपस्या गरे। त्यस कारणले पुत्र चाहनेले पतिले मात्रै होइन, पत्नीले पनि व्रत गर्नुपर्दछ। अनि सती धर्म पालन गर्ने सती नारीका पतिले पत्नी धर्म पनि पालन गर्नुपर्दछ। युधिष्ठिरले व्रत गरेर सुत नामक पौराणिकले 88,000 ऋषिलाई नैमिषारण्य क्षेत्रमा बताउनु भएको यो कथा यहाँ पनि हामी बताउँदैछौँ। यो कथालाई नैमिषारण्य क्षेत्रमा 88,000 सौनकादि ऋषिमुनिहरू बसेका ठाउँमा सुत नामक गरेका पौराणिक यही बेला तीर्थाटन गरेर घुम्दै फिर्दै त्यहाँ आउनुभएको थियो र उहाँलाई सबै ऋषिहरूले अनुनय विनय गरेपछि सुत नाम गरेका पौराणिकले यो कथा बताउनु भएको हो। भक्तहरू र 10,000 वर्षसम्म तपस्या गरे। गदाधर भगवानको ध्यान गरेर हाड छाला किङ्रिङ हाड छाला मात्रै छ, शरीरमा केही पनि छैन। अनि
कङ्काल पतिलाई देखेर पद्मिनीले अनसुयालाई सोधिन्, हे महान मान्यता माता, हाम्रा पतिले तप गरेको 10,000 वर्ष बित्यो, तर तैपनि भगवान् प्रसन्न भएनन्। हे माता, छोरे हुने व्रत विधि मलाई बताउनुहोस्। पत्नीले साथ कसरी दिन्छन् त? ल हेर्नुहोस्, पति सन्तान भएन भने 10,000 वर्ष तपस्या गरिराखेका छन्। पत्नीले चाहिँ फेरि यता गएर के भनिन्, मान्य माता अनसुयालाई भनिन्, मलाई विधि बताउनु, चक्रवर्ती छोरो मलाई दिनु, सानो तिनो जस्तो तस्तो लुखुरे छोरो होइन, चक्रवर्ती, संसार विजय गर्ने चक्रवर्ती, सबैको राजा, चक्रवर्ती छोरो मलाई दिनुहोस्। अनसुयाले भन्ने, हे सुब्रु भनेको राम्रो आँखी बहुभकी, मलमासको एकादशीको विधि हेरी शुक्ल कृष्ण दुवै पक्षको व्रत गर अनसुयाले बताइन्। त्यही एकादशी आज पहिलो कथा भन्दैछौँ भक्तहरू। हामी मलमासमा लाग्ने वर्षको 12वटा एकादशीका व्रत लिनु, त्यो वर्षभरिका जति एकादशी छन् ती सबै 12 महिनाभरि एकादशीका व्रतहरू लिनु। त्योभन्दा अतिरिक्त यो मलमासको 2टा व्रत पनि लिनु। त्यसबाहेक यो अतिरिक्त 2टा मलमासमा पर्ने शुक्ल र कृष्ण पक्षका 2टा एकादशी छन्, ती एकादशीको पनि व्रत बस्नु र पूजा गर्नु। र उनले त्यसै गरिन्, व्रत बसिन्, पूजा गरिन्। केशव भगवान् नभन्दै आउनुभयो, शङ्ख चक्र गदाधारी आएर प्रत्यक्ष दर्शन दिनुभयो। कस्तो अवसर हेर्नुहोस् त। कृष्णको वचन सुनेर पद्मिनीले भनिन्, हे प्रभु, मेरा पतिले चाहे जस्तो वर दिनुहोस् भनेर वर मागिन्। आफूले मागिनन्। हेर्नुहोस् त, मेरा पतिले चाहे जस्तो 12 वर्षसम्म 10,000 वर्षसम्म पतिले तप गरेका छन्। उनी पनि पति सँगसँगै बसेर तपस्या गरेकी छन्, तर पतिलाई माथि राखेर मेरा पतिले चाहेको जस्तो वर दिनुहोस् भनेर मागिन्। पतिले भने, विश्वमा ठुलो मान्य, सबैले मान्ने छोरो पाऊँ, हे भगवान्, मलाई अरू के। अनि विष्णुले भन्नुभयो, बाध्यम लौ त्यस्तै होस् भनिदिनु भयो। हे अनि भगवान् अल्पिनुभयो। त्यति भनेर तुरुन्तै अन्तर्धान हुनुभयो। गोलु वैकुण्ठवासी विष्णु भगवानको, गोलुवासी कृष्णचन्द्र भगवानको। तिनी पद्मिनीलाई लिएर राजपाटबाटै फर्केर उनीबाट अत्यन्त बलवान पराक्रमी कार्तवीर्य नामको छोरो प्राप्त गरे। तिनी पतिव्रता ती भाग्यवान नारीलाई लिएर अब फेरि उनी के गरे, राजा आफ्नो राजपाटमा फर्किए। त्यसैले अनि राजपाटमा फर्केर उनीबाट अत्यन्त बलवान पराक्रमी कार्तवीर्य नाम गरेको छोरो प्राप्त गरे। त्यसैले रावणले पनि उनीसँग हार्यो। त्यस्तो शक्तिशाली रावण संसारमा कसैले जित्न नसक्ने उनीसँग हारेर स्वर्ग मर्त पाताल तिनै लोकमा कार्तवीर्यलाई जित्ने कोही पनि थिएनन्। सन्तान हुन्छ त्यस्ता, त्यसैले पो त 10,000 वर्ष तप गरेको सानो छ। र सन्तानको कति महत्त्व रहेछ भन्ने कुरो सारा राजपाट सबै छोडेर 10,000 वर्षसम्म पनि एउटा छोराका लागि तडपिएर बाउ आमा कति लाग्छ। र अहिलेको हाम्रो युवा पुस्ता, हाम्रो युवा पिँढी, हाम्रो जनमानस, हाम्रो घरबारमा हेरौँ त मातापितालाई श्रद्धा गर्ने, सम्मान गर्ने, मातापिताको महत्त्व बुझ्ने कति छौँ हामी? कतिले हामीले मातापितालाई मानेका छौँ, सम्मान गरेका छौँ? मातापिता कतिको हृदय छन् सन्तानको लागि, तर मातापिताको लागि सन्तानले धेरै गरेका राम्रा उदाहरण ज्यादै कम मात्रामा पाइन्छ। कलियुगको यही रहेछ धर्म, मातापिता रोइरहन्छन् घर घरमा। कलियुगको यही रहेछ धर्म, मातापिता रोइरहन्छन् घर घरमा। आज सताइएका छन्, पीडित छन् जन्मदात्री मातापिताहरू। जिउँदो देवता हुन् मातापिता, जसका चरणमा चारै धाम आएका हुन्छन्। भागीरथी गङ्गा ती बाआमाका चरणमा हुन्छन्, तर तिनी घरका मालिकहरू आज धर धर रोइरहेका हुन्छन्। तिनी पर छन्, तिनी धर रुन्छन्। र यसबाट हामीले के शिक्षा लिनुपर्छ त भन्दा, मातापिताले सन्तान उत्पादनको लागि कतिसम्म गर्न सक्दा रहेछन्। अस्ति पन्जरसम्म मात्रै रहेर, हाड छाला मात्रै रहेर नखाइकन
तन मन धन सबै सारा कुरा बिर्सेको भगवत भक्तिमा छोरो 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 भनेर 10,000 वर्ष बिताएर जन्मिने छोरो जन्माउने ती माता पिता धन्य। तीभन्दा ठुलो धरतीमा को छ? त्यसैले भनिन्छ ती जन्म दिने बाबा आमा ती जिउँदो देवता हुन् भक्तहरू। र स्वर्ग मर्त्य पाताल तिनी लोकमा कार्तवीर्यलाई जित्ने कोही पनि भएन, होस् पनि कसरी। त्यति कठिन तप गरेर जन्मिएको, त्यस्तै पतिव्रता नारीबाट जन्मिएको त्यो, अनि भगवत भक्तिमा लाग्ने एक राजाबाट जन्मिएको त्यो। मलमासको व्रतको प्रभावले विश्वले कार्तवीर्यलाई बलशाली बनाइदियो। विष्णु भगवानले कार्तवीर्यलाई यही मलमासको व्रतको प्रभावले भगवान विष्णुले कार्तवीर्यलाई विश्वको बलशाली बनाइदिनु भयो। तसर्थ वाञ्छित फल पाउने इच्छा राख्नेहरूले पुरुषोत्तम मासको व्रत गर्नु पर्दछ। पुरुषोत्तम मासको एकादशी जुन छ यो शुक्ल पक्षको आश्विन शुक्ल पक्षको एकादशीको व्रत गरिन सक्यो भने र त्यसबाट प्राप्त सन्तान आयु आरोग्य ऐश्वर्य वृद्धि हुने षड ऐश्वर्यशाली सन्तानहरूको जन्म हुन्छ। बोलु एकादशी महात्म्यको जय। यसै सन्दर्भको एउटा भजन भक्तहरू पद्मा एकादशी। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भजौँ 2 दिन बाँचुन्जे। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भक्ति गरौँ बाँचुन्जे। आश्विन शुक्ल अधिक मास पद्मा एकादशी व्रत उद्यापन गर्नु जाग्रम बसी बसी। आश्विन शुक्ल अधिक मास पद्मा एकादशी व्रत उद्यापन गर्नु जाग्रम बसी बसी। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भक्ति गरौँ बाँचुन्जेल। हरि भक्ति गरौँ बाँचुन्जेल। चारै प्रहर चारै जाग्रम पुण्य थरी थरी। जाग्रामको पुण्य ठुलो महायज्ञ सरी। चारै प्रहर चारै जाग्राम पुण्य थरी थरी। जाग्रामको पुण्य ठुलो महायज्ञ सरी। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भक्ति गरौँ बाँचुन्जेल। हरि भक्ति गरौँ बाँचुन्जेल। कार्तवीर्य जस्ता पुत्र होलान् सुख दिने। दशानन रावणलाई नि बन्दी बनाइदिने। कार्तवीर्य जस्ता पुत्र होलान् सुख दिने। दशानन रावणलाई नि बन्दी बनाइदिने। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भक्ति गरौँ बाँचुन्जेल। हरि भक्ति गरौँ बाँचुन्जेल। पुरुषोत्तम मासको दान पुण्य कर्म फल। भुक्ति मुक्ति पाई वैकुण्ठ लोक झलमल। पुरुषोत्तम मासको दान पुण्य कर्म फल। भुक्ति मुक्ति पाई वैकुण्ठ लोक झलमल। जन्म मृत्यु 2 दिनको रछ खेल हरि भक्ति गरौँ बाँचुन्जेल। हरि भक्ति गरौँ बाँचुन्जेल। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।